Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, sir. अलिकति यहाँ ढिला भयो हैन। ल अब हामी चाहिँ कुनै ढिला नगरिकन अब क्लास सुरु गरौँ। अब अस्ति हामीले पढेको के थियौं त भन्दाखेरि यो लोकेसन डिसिजन सम्बन्धी कुराहरू पढेका थियौं। अनि लोकेसन डिसिजनमा हामीले चाहिँ प्राइमरी फ्याक्टर सेकेन्डरी फ्याक्टरको बारेमा हामीले डिस्कस गरेका थियौं। अब आज चाहिँ यो लोकेसन डिसिजनको न्युमेरिकलहरू हामीले गर्ने भन्ने कुरो थियो हैन। अब लोकेसन डिसिजन गर्ने तीनवटा मेथडहरू छ। तीनटा न्युमेरिकल भनौं न। अब यो फ्याक्टको आधारमा डाटालाई एनालाइसिस गरेर अनि त्यसपछि हामीले त्यसको एनालाइसिसको रिजल्ट के आउँछ त्यो रिजल्टको आधारमा जुन डिसिजन लिन्छौं अब त्यसलाई चाहिँ हामी न्युमेरिकल भन्ने हो। खास न्युमेरिकल भनेकै त्यही हो। त्यसैले गर्दाखेरि अब इन्फर्मेसनको आधारमा डिसिजन लिने। त्यसमा तीनटा मेथड छ भनेर मैले अस्ति नै तिमीहरूलाई कुरा गरिसकेको छु। र तीनटा मेथडमा एउटा फ्याक्टर रेटिङ मेथड। अब फ्याक्टर रेटिङ मेथडमा हामीले चाहिँ कसरी डिसिजन लिन्छौं त भन्ने एउटा। अनि अर्को ब्रेक इभन मेथड भनेर हामीले पढेका थियौं, ब्रेक इभन मेथड। र अर्को चाहिँ मेथड चाहिँ हाम्रो सेन्टर ग्रेभिटी मेथड। यो तीनटा मेथडबाट हामीले कसरी लोकेसन डिसिजन लिने त भन्ने कुरामा अब एकचोटि हामी यो एक्सेलबाट गरौँ कि सजिलो होला। त्यसको फर्मुला धेरै गाह्रो छैन है। अब म चाहिँ यो प्रविधिमा अलिकति कमजोरै छु। त्यसले गर्दाखेरि एक्सेलबाट ट्राई गरौँ है त। यो स्क्रिनबाट अलिकति गाह्रो हुने, त्यसले गर्दाखेरि एक्सेलबाट अलिकति टाइप गर्न सजिलो हुन्छ कि हेरौँ। ल अब हाम्रो चाहिँ पहिलो मेथडमा फ्याक्टर रेटिङ मेथड छ है। यो अलि ल अब यो एउटा यो हाम्रो मेथड चाहिँ के छ त भन्दाखेरि यो फ्याक्टर रेटिङ मेथड। फ्याक्टर रेटिङ मेथड भन्ने छ। अनि फ्याक्टर रेटिङ मेथडमा हाम्रो के हुन्छ त भन्दा हामीले सेयर गर्नु भएको र स्क्रिन सेयर गरे हो भएको छैन छैन खै त मेमो चाहिँ एकैछिन अहिले आयो। ल अब हाम्रो चाहिँ तीनवटा मेथड छ है। अब हाम्रो डिसिजन मेकिङ गर्ने अब एउटा यो फ्याक्टर रेटिङ मेथड भन्ने फ्याक्टर रेटिङ मेथड एउटा छ। अनि अर्कोमा चाहिँ ब्रेक इभन मेथड। ब्रेक इभन मेथड
ब्रेक इभन मेथड भन्ने अर्को छ र अर्को चाहिँ हाम्रो सेन्टर ग्रेभिटी मेथड। सेन्टर ग्रेभिटी मेथड यो तीनवटा मेथड हाम्रो चाहिँ छ। तीनटा मेथड छ हाम्रो के त भन्दाखेरि हाम्रो चाहिँ लोकेसन डिसिजन है। लोकेसन डिसिजन लिने तीनवटा मेथड छ। ल अब यसलाई चाहिँ हामी यो तीनटा मेथड भयो, फ्याक्टर रेटिङ मेथड, ब्रेक इभन मेथड र सेन्टर ग्रेभिटी मेथड। अब यसमा आधारित भएर हामीले न्युमेरिकल प्रब्लमहरू हामी गर्दैछौँ आज। अब विशेष गरेर यो फ्याक्टर रेटिङ भन्ना साथ हामीले के बुझ्नु पर्यो भने यसमा दुई प्रकारको रेटिङ हुन्छ है। एउटा लोकेसनलाई रेटिङ गरिन्छ, अर्को चाहिँ हाम्रो फ्याक्टरलाई रेटिङ गरिन्छ। दुईटा रेटिङ गरिन्छ। अब फ्याक्टर भने र मेटेरियल भनेर बुझ्नु पर्यो हामीले हैन। इनपुटहरू के दिन्छौँ त हामीले भनेपछि जे इनपुटहरू दिन्छौँ त्यो सबै इनपुटहरू फ्याक्टर हो। यो भन्दा अगाडि पनि मैले पढाइसकेको छु। इनपुटमा हाम्रो के पर्छ भनेर पढिसकेका छौ तिनीहरूले। इनपुटमा पर्ने जति पनि फ्याक्टरहरू छन् तिनीहरूलाई अब हामी फ्याक्टरै भन्ने भयौँ इनपुटमा है। अब लोकेसन लाई पनि हामी के गर्छौँ त भन्दाखेरि अब इम्पोर्टेन्स दिन्छ, लोकेसनलाई पनि इम्पोर्टेन्स दिन्छौँ। अब लोकेसन हाम्रो चाहिँ के हुन सक्छ भने ठाउँ अनुसार अब त्यसलाई महत्त्व दिने हो हामीले। त्यसको सुविधा अनुसार महत्त्व दिने हो। अब कुनै पनि ठाउँ जहाँ हामीले चाहिँ हाम्रो म्यानुफ्याक्चर प्लान्ट राख्दैछौँ त्यो ठाउँमा यातायातको सुविधा छ कि छैन, अब त्यो ठाउँमा खानेपानीको सुविधा छ कि छैन, त्यो ठाउँमा हाम्रो यातायातको के अरे यो बिजुलीको सुविधा छ कि छैन, टेलिफोनको सुविधा छ कि छैन, यसको आधारमा हामीले चाहिँ त्यसलाई रेटिङ गर्ने। रेटिङ भने इम्पोर्टेन्स दिने, रेटिङ भने वेटेज दिने के हैन, वेटेज दिने। अब जुन ठाउँमा सबै किसिमको सुविधा छ त्यसलाई बढी वेटेज दिने, जुन ठाउँमा सुविधाहरू कम छ त्यसलाई वेटेज चाहिँ कम दिने भन्ने कुरो हामीले बुझ्नु पर्यो। अब फ्याक्टर भने चाहिँ फ्याक्टरको आधारमा रेटिङ गर्ने। अब लेबरहरू सजिलोसँग अब कम वेजेजमा पाइन्छ भने त्यसलाई बढी हामीले रेटिङ गर्नु पर्यो हैन। अनि त्यस्तै गरेर अब र मेटेरियलहरू नजिकै छ, ट्रान्सपोर्टेसन गर्न त्यति खर्च लाग्दैन, प्रशस्त मात्रामा र मेटेरियल पाइन्छ भने त्यसलाई वेटेज त्यही अनुसार वेटेज गर्नु पर्यो। अब इक्विपमेन्ट ल्याउन धेरै टाढा पर्दैन, मार्केट एकदम नजिक छ भने त्यसलाई रेटिङ गर्नु पर्यो। यसरी फ्याक्टरको आधारमा र हामीले चाहिँ यो लोकेसनको आधारमा हामी रेटिङ गर्छौँ। अब यो पहिलो नम्बरको हामी चाहिँ यहाँ गर्दैछौँ है। पहिलो नम्बरमा हामी फ्याक्टर रेटिङमा के गरिन्छ भन्ने कुरामा हामी जाउँ। अब धेरै एक्जाम्पलहरू हामी धेरै ठुलो एक्जाम्पल नलिउँ, म दुईटा लोकेसनलाई गर्छु। अब एउटा काठमाडौँ भनौँ, यो काठमाडौँ एउटा लोकेसन हामीले चुज गर्ने भयौँ र अब अर्को चाहिँ हामीले ल अब अर्को कुनै एउटा लिउँ न, काठमाडौँ भयो।
अब अर्को नेपालगञ्ज लिउँ। नेपालगञ्ज लिउँ ल। काठमाडौँ र नेपालगञ्ज यो दुईटा लोकेसन हामी लिने भयौँ। अब काठमाडौँमा हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो फ्याक्टर रेटिङ एउटा हामी लिउँ। अब काठमाडौँको त्यो फ्याक्टर अनि रेटिङ भनेर मैले एफआर गरेँ है, फ्याक्टर रेटिङ। अनि त्यस्तै गरेर अब लोकेसन रेटिङ भने एलआर गर्छु म, एलआर लोकेसन रेटिङ। अब नेपालगञ्जको लागि पनि फ्याक्टर रेटिङ एउटा गर्नु पर्यो, फ्याक्टर रेटिङ अनि लोकेसन रेटिङ। अर्को चाहिँ हामी लोकेसन रेटिङ गरौँ, एलआर भनेर यो गरौँ। त अब यो फ्याक्टर रेटिङमा हाम्रो अब विभिन्न फ्याक्टरहरू त्यहाँ हुन सक्छ है। अब फ्याक्टर के लिने भन्दाखेरि हाम्रो चाहिँ एउटा र मेटेरियलै लिउँ पहिला है। र मेटेरियल भनेर र मेटेरियल लिउँ। ल अब हाम्रो चाहिँ र मेटेरियल एउटा लिउँ, र मेटेरियल भयो। अनि त्यस पछाडि अर्को हाम्रो इनर्जी लिउँ न हैन, यो इनर्जी भन्ने लिउँ। अर्को र मेटेरियल हैन, अर्को चाहिँ अब लेबर लिउँ। हैन अब हामी यसरी यो तीनटा मात्र लिउँ है, टाइम लाग्छ यो धेरै लिएर काम छैन, आखिर यसैबाट बुझिहालिन्छ। अब तीनटा चाहिँ यो मैले लिएँ मेटेरियलको रूपमा। अब यसलाई फ्याक्टर रेटिङ के गरिन्छ भने हेर, जहिले पनि हामीले एउटा कुरा के बुझौँ भने यो फ्याक्टर रेटिङ गर्दाखेरि 1 to 5 गर्ने है जहिले पनि। फ्याक्टर रेटिङ भनेको अब यो फ्याक्टर रेटिङ भनेको हाम्रो चाहिँ 1 to 5 जहिले पनि 1 देखि 5 लिने, यो सम्झिराख्नु। लोकेसन रेटिङ लिँदाखेरि जहिले पनि हामीले के गर्नु पर्यो त भन्दा लोकेसन रेटिङ गर्दाखेरि 1 to 10 गर्नुपर्छ। अब तिमीले लोकेसन रेटिङमा 1 मिनिमम 1 दिन सक्छौ, म्याक्सिमम 10 दिन सक्छौ। फ्याक्टर रेटिङमा मिनिमम 1 दिन सक्छौ, म्याक्सिमम चाहिँ त्यो 10 दिन सक्छौ, के अरे 5 दिन सक्छौ है। ल अब यहाँ दिउँ न, र मेटेरियललाई मैले 5 दिएँ है, इम्पोर्टेन्ट। त्यो मेरो इच्छाअनुसार मैले दिन सक्छु। र मेटेरियल भने सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर मैले माने। त्यसमा लगानीको लगभग टोटल कस्टको 50% लगानी गर्नु, 50% त्यसमा लगानी गर्नुपर्छ। त्यसैले मैले त्यसलाई बढी इम्पोर्टेन्ट दिएँ। इनर्जीलाई मैले 4 दिएँ है, लेबरलाई 3 दिएँ मैले। काठमाडौँ लोकेसनमा लेबरलाई, लेबरको हिसाबले 3 पनि नदिउँ, यहाँ महँगो छ, यसलाई 1 दिएँ मैले। ल किनभने यो त महँगो छ,
काठमाडौँमा त लेबर बाहिर सस्तो छ, यहाँ चाहिँ महँगो छ। त्यसले गर्दाखेरि यो भयो र अनि अब लोकेसन रेटिङमा आएर लोकेसन रेटिङमा हामीले चाहिँ यसलाई लोकेसन भन्नासाथ हामीले यसको आधारमा कसरी यसलाई उ गर्ने त रेटिङ गर्ने भन्दाखेरि र मेटेरियलको आधारमा काठमाडौँलाई गर्दाखेरि र मेटेरियल अलि यहाँ पाउन गाह्रो छ। पाउन गाह्रो भएको हुनाले मैले यसलाई चाहिँ जम्मा 2 मात्र दिएँ हेर है, 2 दिएँ। अब इनर्जी त प्रशस्तै पाइन्छ है, इनर्जीमा कुनै गाह्रो छैन, यसलाई 5 नै दिएँ मैले, म्याक्सिमम गरेँ। अनि त्यस पछाडि अर्को मैले लेबर, अब लेबरमा यो ठाउँमा एकदमै पाउन गाह्रो छ। अब लेबरहरू प्रशस्तै पाउनु त पाउँछ हैन, तर के छ भने लोकेसनको हिसाबले हाम्रो चाहिँ अब यो लेबरलाई हामी 2 दिउँ ल। अब यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि यसको कुरो आयो ल। अब नेपालगञ्जको लागि दिउँ र मेटेरियलमा, नेपालगञ्जमा र मेटेरियल राम्रो पाउँछ 5। अनि त्यस पछाडि हामी अर्को कुरा इनर्जीमा अलिकति समस्या छ त्यहाँ है, बत्ती गइराख्ने यताउता हुने इन्डियाको लाइन भएको हुनाले त्यहाँ गाह्रो छ, 2 दिएँ। अनि अब लेबरमा चाहिँ राम्रै त्यहाँ लेबर सस्तै पाइन्छ, त्यसलाई मैले 3 दिएँ। अब त्यस्तै गएर लोकेसन रेटिङको हिसाबले अब र मेटेरियलमा यहाँ हामीले यहाँ मिस्टेक गऱ्यौँ नि थाहा छ, यहाँ मिस्टेक भयो है काठमाडौँको हिसाबमा। यो त 1 देखि 10 सम्म लिन सक्छौँ हैन, ठिकै छ यो 1 देखि 10 तिमी मैले यो दिन, म्याक्सिमम दिन पनि सकिन्छ तर मैले दिन ल। अब नेपालगञ्जमा दिउँ, नेपालगञ्जमा र मेटेरियलको हामी म्याक्सिमम दिउँ 8 दिउँ नेपालगञ्ज है। इनर्जीको लागि हाम्रो चाहिँ अब लोकेसनको हिसाबले यो 5 दिउँ। अनि यसमा चाहिँ लेबरको हिसाबले यसलाई मैले 9 दिएँ ल। अब यो चाहिँ हाम्रो आयो। अब यहाँ चाहिँ हाम्रो दुईटाको के गर्नुपर्छ त भन्दाखेरि प्रोडक्ट निकाल्नुपर्छ, एफआर इन्टु एलआर है। एफआर इन्टु एलआर गर्नुपर्छ। एलआर यहाँ पनि एफआर इन्टु एलआर। अब एफआर मल्टिप्लाई बाई एलआर। ल अब यो गर्दाखेरि यहाँ 10 आयो, अनि यहाँ चाहिँ 20 आयो, यहाँ चाहिँ 2 आयो है। अब यहाँ चाहिँ 40 आयो, यहाँ चाहिँ 15 आयो, अनि यहाँ चाहिँ कति आयो त भन्दाखेरि 36 आयो, 36 आयो। अब हामी यसको टोटल गर्ने, यहाँ टोटल अब टोटल गर्दाखेरि हाम्रो चाहिँ के भयो त भन्दा यसको टोटल अब 20 यो चाहिँ 32 भनौँ न ल, 32 आयो। यसलाई ड्र्याग गरेर यहाँ बस्यो नि, के हुँदैन।
यो 32 आयो है ल अब 32 आयो भनेपछि अब हाम्रो यहाँ चाहिँ कति आउँछ त भन्दा यहाँनिर अब यसको टोटल हाम्रो यसलाई सम है 91 आयो ल हेर अब हाम्रो चाहिँ यो हेर्दाखेरि अब काठमाडौँको फ्याक्टर रेटिङको टोटल 32 नेपालगञ्जको फ्याक्टर रेटिङको टोटल 91 जसको रेटिङ बढी आएको छ त्यही ठाउँमा हामीले चाहिँ लोकेसन चुज गर्नु पर्यो है त्यही ठाउँमा लोकेसन चुज गर्नु पर्यो अब लोकेसन चाहिँ हाम्रो के भयो त भन्दाखेरि नेपालगञ्ज हामीले चुज गर्नुपर्ने भयो यो अनुसार है त्यसैले गर्दाखेरि अब हामीले डिसिजन लेख्नु पर्यो अब डिसिजन चाहिँ तिमीहरूले के डिसिजन दिने त भन्ने कुरो अब लेख अब यसमा चाहिँ के भयो त भन्दाखेरि टोटल फ्याक्टर रेटिङ अफ नेपालगञ्ज इज मोर देन फ्याक्टर रेटिङ अफ काठमाडौँ देयरफोर नेपालगञ्ज इज एप्रोप्रिएट लोकेसन टु इस्टाब्लिश द मैन्युफैक्चर कंपनी भनेर लेख यो लेखिदिनु पर्ला पर्दैन डिसिजन कसरी भन्नुभएको एकचोटि भन्दैन न डिसिजन चाहिँ अब फ्याक्टर रेटिङ लेख्नु पर्यो टोटल फ्याक्टर रेटिङ अफ नेपालगञ्ज लेख कपी छ भने त्यसमा तिमीले लेख्न सक्छ टोटल फ्याक्टर रेटिङ अफ नेपालगञ्ज इज मोर देन फ्याक्टर रेटिङ अफ काठमाडौँ therefore we should choose Nepalganj as the suitable location to establish manufacturer company लेखा ल अब हाम्रो यो सेकेन्ड मेथडको लागि मैले चाहिँ फोटो खिचेको छु है एउटा एक्जाम्पलको लागि त्यो फोटो अहिले शेयर गरौँला अब पहिला चाहिँ हाम्रो सेन्टर ग्राभिटी मेथड गरौँ है एक्सेलमै गर्न मिल्ने भावनाले सेन्टर ग्राभिटी मेथड है अब यसलाई पनि म अहिले सेन्टर ग्राभिटी मेथडमा हाम्रो चाहिँ यो के छ त भन्दाखेरि कस्तो किसिमको प्रब्लम हुन्छ त सेन्टर ग्राभिटी मेथड है यो सेन्टर ग्राभिटी मेथडमा के गरौँ भने एउटा एक्जाम्पलको लागि अब हाम्रो यहाँ पनि दुईवटा लोकेसन लिउँ हेर अब धेरै तीनवटा चारवटा लोकेसन लिन सकिन्छ हेर है तर यहाँ चाहिँ अब धेरै लोकेसन लिएर टाइम कन्ज्युम मात्र हुन्छ त्यसले गर्दाखेरि अब लोकेसन हामी मानौँ न
अब कुन ठाउँमा यो वास्तवमा सेन्टर ग्रेभिटी भने तिमीहरूले कुरा के बुझ्नु पर्यो भने हरेक किसिमले कुन ठाउँ उपयुक्त हुन्छ त। र मान काठमाडौँ एउटा यहाँ चाहिँ तिमीले म्यानुफ्याक्चर कम्पनी इस्टाब्लिस गर्न खोजेका छौ काठमाडौँमा, त काठमाडौँको कुन ठाउँमा गर्ने त? यो सेन्टर ग्रेभिटी भन्नासाथ एउटा पार्टिकुलर ठाउँ हुन्छ, त्यो पार्टिकुलर ठाउँको कहाँनिर स्थापना गर्ने त्यो डिसिजन लिने काम यसले गर्छ सेन्टर ग्रेभिटीले। अब हरेक किसिमले सेन्टरमा पर्नु पर्यो क्या, त्यो सेन्टर ग्रेभिटी भने त्यही हो नि, हरेक किसिमले। त्यो चाहिँ अब न्यू रोडबाट पनि नजिक पर्नु पर्यो, सोह्रखुट्टेबाट पनि नजिक पर्नु पर्यो, अनि त्यहाँबाट यो बानेश्वरबाट पनि नजिक पर्नु पर्यो। र यो विभिन्न किसिमले त्यो पपुलेसनलाई हेरिन्छ। यहाँ मुख्य कुरा यो मेथडमा पपुलेसनलाई बढी इम्फेसिस दिन्छ, बढी इम्पोर्टेन्स दिन्छ। अब पपुलेसनलाई हेरेर हामी जहाँ बढी पपुलेसन छ त्यो पपुलेसनको कुन ठाउँमा राख्ने त? अब मान तिमीहरूले एउटा म्यानुफ्याक्चर कम्पनी भन्दा पनि पसल राख्न खोज्यौ हैन, अब कुनै पसल राख्न खोजेका छौ र त्यो पसल कहाँनिर राख्ने भन्ने डिसिजन लिन त गाह्रो छ। हेर अब मैले सोह्रखुट्टेमा राख्ने भने त सोह्रखुट्टेको पनि कुन ठाउँमा राख्ने त? सोह्रखुट्टे त सोह्रखुट्टेमा राख्ने, त अब सोह्रखुट्टे भने पनि धेरै ठुलो एरिया छ, त्यसलाई ठमेल नजिक गरेर राख्ने कि त्यसलाई उता नयाँ बजार नजिक गरेर राख्ने कि अब त्यसको त्यो तलपट्टि टाउन प्लानिङ छ हैन, टाउन प्लानिङ नजिक गरेर राख्ने कि बालाजु नजिक गरेर राख्ने कि अब यो चाहिँ समस्या हुन्छ। हेर हामीलाई यो डिसिजन लिने भने निकै गाह्रो डिसिजन हो। अब यसको लागि एउटा हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो बेला डाटा कलेक्सन गर्नु पर्यो, अनि डाटा कलेक्सन गरेर त्यो डाटाको आधारमा हामीले डिसिजन लिनुपर्ने हुन्छ। त्यो डाटा हाम्रो चाहिँ के हो त? सेन्टर ग्रेभिटी मेथडबाट हामीले यसलाई गर्नुपर्ने भयो भनेपछि अब हाम्रो सेन्टर ग्रेभिटी मेथडमा सेन्टर ग्रेभिटी मेथड अब हामीले मा चाहिँ एउटा एक्जाम्पल मैले लिँदैछु है। अब यो एक्जाम्पलमा के गरौँ त भन्दाखेरि अब हाम्रो चाहिँ कुनै एउटा व्यक्तिले काठमाडौँमा चाहिँ पसल राख्दैछ भनौँला, पसलको कुरा गरौँ, म्यानुफ्याक्चर कम्पनीको पनि त्यही नै हो, पसल राख्दैछ। अब त्यो पसल राखिसकेपछि कुन ठाउँमा पसल राख्ने त भन्दाखेरि एउटा हाम्रो एरिया भनौँ न, टेरिटोरीहरू हैन। अब यसमा के हुन सक्छ त भन्दाखेरि हाम्रो टेरिटोरीहरू हुन सक्छ। अब एरिया भने पनि भयो, एरिया, र एरियामा हामी के एरिया लियौँ भने कतिवटा एरिया जस्तो ए भन्ने एउटा, अब ए भन्ने लियौँ, यसले के बोल्दो रहेछ, ए भन्ने लियौँ, अनि अब बी भन्ने लियौँ, अनि सी भन्ने लियौँ, अब डी भन्ने लियौँ, अनि त्यस्तै गरेर अब ई भन्ने पनि लियौँ, 5वटा लियौँ न, धेरै नलियौँ, एरिया भयो। अनि त्यस पछाडि हाम्रो यो एरियाको के हुन्छ त भन्दाखेरि हामीले एउटा कोअर्डिनेट, हामीले एक्स र वाई भन्ने एउटा कोअर्डिनेट हामीले लियौँ। अब मुख्यतया कोअर्डिनेट भने तिमीले डिस्टेन्स नै हो है, कहाँबाट कहाँसम्म कति डिस्टेन्समा राख्ने भन्ने कुरा हुन्छ। कोअर्डिनेट भने डिस्टेन्स हो, एक्स र वाई। अब जस्तो मान न एउटा एक्स एक्सिस भयो, अनि एक्स एक्सिस र वाई एक्सिस हुन्छ, अनि एउटा पोइन्ट चाहिँ हामी ग्राफ प्लट गर्दाखेरि एक्सको भ्यालु 10 भयो भने वाईको भ्यालु कति भनेर यहाँनिर पोइन्ट प्लट गर्छौँ नि, हो यो पोइन्ट प्लट भने चाहिँ एक्स एक्सिसबाट कति टाढा छ, वाई एक्सिसबाट कति टाढा छ भने हो नि, एक्स र वाई भने त्यो कोअर्डिनेट भन्छ।
कति डिस्टेन्समा पर्छ भन्ने हो। त्यही अब डिस्टेन्स हामीले यहाँ लिनु पर्यो। यो भनेको चाहिँ के भयो त भन्दा हाम्रो कोअर्डिनेट। हेर अब कोअर्डिनेट चाहिँ एक्स र वाई मा ए को लागि हामी लियौं अब किलोमिटर को हिसाबले लियौं है 2 र 3 गरौँ है। अनि अर्को चाहिँ 4 र 5 गरौँ 4 र 5। अर्को चाहिँ हामी 6 र 2 गरौँ 6 र 2 गरौँ। अनि यहाँ चाहिँ 7 र 5 गरौँ। अनि यहाँ चाहिँ 3 र 4 गरौँ। ल यो हाम्रो कोअर्डिनेट भयो। हेर अब यसमा हाम्रो के छ त भन्दाखेरि अब एक्स र वाई अलग अलग गरेर राखेर गर्दा पनि हुन्छ है। अब त्यो नगरिकन पनि हाम्रो चाहिँ लिन सक्छौं लिन त। ल अब यसलाई एक्स अलग गर किन बढाउने पपुलेसन मात्र गरौँ है। पपुलेसन यो एउटा अब यहाँ कति पपुलेसन छ ए भन्ने ठाउँमा चाहिँ पपुलेसन मान हाम्रो 200 छ भनौँ न सपोज 200 हैन। यो 200 भने चाहिँ 20,000 भनेर यस्तै जाउँ 1000 मा यो 1000 मा जाउँ। अनि अब यो चाहिँ हाम्रो x00 गरौँ। अनि त्यसपछि हाम्रो 500 गरौँ। त्यसपछि 400 गरौँ। अनि त्यसपछि हाम्रो 350 गरौँ 350 गरौँ। यो आयो। अब यहाँ हामीले के निकाल्नु पर्यो भने px र py भन्ने निकाल्नु पर्छ। यो पपुलेसनलाई p मान है। पपुलेसनलाई p मानौं। अनि यसलाई अब यो x एउटा निकाल्नु पर्यो px र py निकाल्नु पर्यो py। ल अब px र py भने हाम्रो यहाँ के आयो त भन्दा यहाँ 400 आयो 400। अनि त्यसपछि यहाँ 2400 अनि यहाँ चाहिँ 3000 आयो। अनि त्यसपछि यहाँ 2800 आयो। अनि यहाँ चाहिँ अब 0101050 हैन त। ल यहाँ चाहिँ यो आयो। अब यो x को हो है। यो x भयो। अब py यहाँ निकाल्दा py निकाल्दाखेरि अब y ले पपुलेसनलाई मल्टिप्लाई गर्ने। यहाँ 600 भयो। अब यहाँ चाहिँ 3000 नै भयो 3000 भयो। अब यहाँ 1000 भयो। अब यहाँ चाहिँ 2000 भयो। अब यहाँ चाहिँ हाम्रो 1400 भयो हैन त।
1400 भयो होला। अब यसको हामीले के गर्नु पर्यो भने सम निकाल्नु पर्छ है। यो टोटल यहाँ चाहिँ टोटल अब पपुलेसनको टोटल निकाल्ने। पपुलेसनको टोटल निकाल्दाखेरि हाम्रो चाहिँ यसलाई सम गरौँ, यसको पनि टोटल निकालौँ, यसको पनि टोटल निकालौँ है। ल यति आयो। अब हामीले के गर्नुपर्छ त भन्दा एउटा यसमा अब तिमीहरूले फर्मुला छ एउटा, त्यो फर्मुला राख्नु पर्यो। यसमा चाहिँ अब फर्मुला के छ त भन्दाखेरि हाम्रो यो एक्स कोअर्डिनेटको सेन्टर ग्राभिटी, वाई कोअर्डिनेटको सेन्टर ग्राभिटी राख्नु पर्यो। अब यसमा हामीले चाहिँ सेन्टर ग्राभिटी अफ एक्स सेन्टर ग्राभिटी अफ एक्स भनेर लेख। सेन्टर ग्राभिटी अफ एक्सलाई हाम्रो चाहिँ के हुन्छ त, यसलाई लेख्दाखेरि हामीले एक्स सिजी भनौँ, एक्स अनि यसको सफिक्समा सिजी, एक्ससिजी इज इक्वल टु, अब यो हाम्रो चाहिँ के हुन्छ भने यो पीएक्स भन्यौ नि यहाँ, यो हो। अब यसलाई यो पीएक्स बाई अब हाम्रो पपुलेसनको सम भने समेसन पी भनौँ, पीएक्स बाई समेसन पी। अब समेसन पी को यहाँ सिम्बलमा जानु पर्ने हेर। Center gravity of x equals to summation px भएर summation p हो। px summation px को summation लिने होला। समेसन आएन है पख, यहाँ समेसनको सिम्बल एकचोटि म यहाँ ल्याउँदैछु। समेसन px बाई अब यहाँ चाहिँ समेसन पी, यो समेसन पी भनेर अब यहाँ लेख्नु पर्यो। ठुलो पी पो आएको त र जे होस्, तिमीहरूले कुरा बुझ। अब दिस इज इक्वल टु बोल्डमा आयो, त्यो बोल्ड किन बोल्ड भयो? अब यसको चाहिँ हाम्रो समेसन पी भयो। अब यसलाई चाहिँ इज इक्वल टु गर। अब के भयो त, समेसन पीएक्स कति आएछ माथि हेर। समेसन पीएक्स भनेको हाम्रो चाहिँ 9650 अनि डिभाइडेड बाई हाम्रो कति भयो भने पपुलेसन 2050 है। ल अब यसको भ्यालु हामीले निकाल्नु पर्यो, त्यो निकाल है। अब अर्को चाहिँ हाम्रो सेन्टर ग्राभिटी अफ वाई,
अब सेन्टर ग्रेभिटी अफ वाइ भनेर सेन्टर ग्रेभिटी अफ वाइ। अब यसलाई चाहिँ ब्र्याकेटमा YCG भनेर यो गरेर अब यो भने चाहिँ हाम्रो के हुन्छ भने समेसन PX PY समेसन PY अपन समेसन P हुन्छ। अब समेसनको साइन ल्याउँ, समेसन ल समेसन PY PY बोर्डमा अपन समेसन P समेसन P। ल अब यसको चाहिँ भ्यालु निकाल्दाखेरि हाम्रो चाहिँ समेसन PY भने 8000 छ, 1000 2050। ल अब यसको भ्यालु निकाल है। यसलाई अब अनि त्यसपछि यसको डिसिजन लेख्नु पर्यो है। यसको डिसिजन लेख्दाखेरि तिम्रो के हुन्छ त यसको डिसिजन अब यसको भ्यालु मान अब तिमीहरूलाई सर लेख्नु त म भन्छु भ्यालु त्यसको 4.71 माथि कति x को 4.71 4.71 y को 3.91 कति 3.91 0.91 आयो। ल अब डिसिजन लेख 3.91 ठिक छ। सर ल अब डिसिजन लेख म भन्छु तिमीहरूले डिसिजन लेख। हेन्स HENCE हेन्स हेन्स लेखे पनि भयो, सिन्स लेखे पनि भयो है। र सिन्स नै लेख। सिन्स द सेन्टर ग्राभिटी पोइन्ट इज अब यसै लेख। अब यो ब्र्याकेट सुरु गरेर अनि 4.71 अनि कमा हाम्रो 3.91 भनेर लेख अनि ब्र्याकेट क्लोज गरिदियो। Since the center gravity point is 4.71, 3.91. So the investor should locate his or her गर न his or her मार्ट लेख न मार्ट है पसल his or her मार्ट his or her mark in the area of the center gravity
in the area of center gravity 4.71, 3.91 ल यसकै आसपासमा पर्ने गरिकन राख्नु पर्यो के यसकै सेन्टर ग्रेभिटीमा पर्ने गरेर राख्नु पर्यो यहाँबाट र यहाँबाट को यो 20 पोइन्टमा राख्नु पर्यो अनि त्यो राख्यो भने उसको चाहिँ बिजनेस राम्रो हुन्छ त्यो किसिमको डिसिजन लिनु पर्यो आजलाई टाइम सिद्धियो हेर तर अनि लोकेसन कुन चुज गर्ने बताउनु एरिया उसले त्यही त लोकेसन के गर्नु पर्यो भने अब हामीले एक्स कोअर्डिनेट वाइ कोअर्डिनेट सबै गएर सेन्टर ग्रेभिटी निकाल्यौं नि 4.71 3.91 गर्यौं हो अब यसैको चाहिँ केन्द्र बिन्दुमा रहने गरी हामी लोकेसन छान्नु पर्यो यो दुईटा कोअर्डिनेटको बीचतिर पर्ने गरी अब यसबाट जहाँ दायाँ बायाँ तल माथि सबैबाट सेन्टर पार्ने गरी यो भन्दा 4.71 भन्दा टाढा पनि राख्नु भएन 3.91 भन्दा टाढा पनि राख्नु भएन त यसको चाहिँ सेन्टरतिर पर्ने गरी यसकै आसपासमा पर्ने गरी राख्नु पर्यो 4.71 र 3.91 को आसपासमा राख्नु पर्यो सर स्लाइड अलिकति माथि गर्दिनु एकचोटि त्यो माथिको टेबल ल अब यो एउटा मेथड बाँकी रह्यो ब्रेक इभन है सर त्यो स्लाइड अलिकति माथि गर्दिनु त्यो टेबल वाला अलिकति माथि गर्दिनु एकचोटि ल यसरी अब सेन्टर ग्रेभिटीको बारेमा हामीले पढ्यौं अब भोलि चाहिँ हामी ब्रेक इभन एउटा पढ्छौं अनि ब्रेक इभन भएपछि क्यापासिटी डिसिजनको पनि त्यहाँ चाहिँ प्रब्लमहरु छ सिम्पल छ त्यो पनि त्यो पढौँला भोलि अब क्यापासिटी डिसिजन अनि त्यसपछि हामी चाहिँ लेआउट डिसिजन मेकिङमा जान्छौं थ्योरी अलिकति थ्योरी पढ्छौं त्यो थ्योरी पढिसकेपछि अनि त्यहाँबाट हाम्रो न्यूमेरिकल छ त्यसको अलि टाइम लाग्छ न्यूमेरिकलमा अझै छ यो एकदमै लामो च्याप्टर ल आजलाई यति गरौँ है त ल बाइ Thanks for watching.